आज खाना नि मिठो भयो कि भएन हो? फेरि बुढाले गाली गर्नुहुने होला। माइतीमा हुँदा पनि आमाले एक्लै छोरी भनेर कहिले खाना बनाउनु सिकाउनु भएन। छोरीलाई दुःख हुन्छ भनेर होला नि। जहिले यहाँ खाना खाने बेला भयो कि बुढाको गाली मात्र सुन्नुपर्छ। नबिना, ए नबिना, हेतेरी मलाई अभिजान ढिला भइसक्यो। खाना तयार भएन भने? पस्किँदैछु हजुर, पस्किँदैछु। एक मिनट जति पकाउँ न, हात हेर आउँदै गर्नुहोस् न। जहिले पनि तिम्रो कारणले मैले अफिसमा हाकिमको गाली खानु परिरहेछ। जहिले पनि तिम्रो कारणले मलाई अफिसमा गाली खानु परिरहेछ। मेरो कारणले होइन होला कि, यो हाम्रो त्यस्तो छ नि, गाडी जामले गर्दा होला। गल्ती चाहिँ गाडी र जामले गर्ने, अनि रिस चाहिँ सब मलाई पोखाउनु पर्ने है हजुर। रिस तिमीलाई होइन, यो दाल चाहिँ तिम्रो टाउकोमा खोल्नु परास्त। यत्रो छ छ महिना भइसक्यो बिहा गरेको, तिमीलाई खाना पकाउनु अझै पनि आउँदैन? दाल नुन चोडको भएर खाइ नसक्नुहुन्छ, तरकारी पिरो भएर खाइ नसक्नु छ, जुन अचारमा पिरो हुनु पर्ने त्यसमा एक थपा पिरो छैन, न पिरो छ न नुन हालेको छ अचारमा। नरिसाउनुहोस् न हजुर, भर्खर त सिक्दैछु नि। आफ्नो बुढीले नमिठो बनाए पनि मिठो मानेर खानुहोस् न। दाल तरकारी अचार एकै ठाउँ मुछेर खानुहोस् न, जाने एकै ठाउँ त हो नि, अनि मिठो भइहाल्छ नि। नाच्न नजाने आँगन टेढो, आफू खाना बनाउनु जान्दैन, मलाई सबै एकै ठाउँ मुछेर खा भन्ने? बढी जान्ने भएर सिकाउँछौ, खान तिम्रो खाना तिमीले खाऊ। तिम्रो खाना तिमी नै खाऊ। भात कहिले डढाएको हुन्छ, कहिले नुन पुर्याएको हुँदैन, कहिले के गरिरहेको हुन्छ, होइन? तिमीलाई यो घरमा यसरी काम गर्नुपर्छ भनेर माइतीबाट तिमीलाई केही सिकाएको थिएन? के यस्तो तिम्रो चालमाल देखेर म त दिक्कै भइसकेँ। अफिस जान लाग्यो जहिले पनि कहिले के कहिले के कहिले के भइरहेको हुन्छ। ल, म अफिस हिँडेँ। खाना त खाएर जानुहोस् न, अफिसमा भोक लाग्छ कि। म अर्को तरकारी बनाएर ल्याइहाल्छु नि मेरो हजुरलाई। भोक लाग्यो भने अफिसमै गएर पानी पुरी चटपटी खाउला। तिमीले पकाएको भात भन्दा त त्यो मधेसी तल कनेर दिएको चटपटी पानी पुरी नै मिठो हुन्छ। गए हुन्छ गए हुन्छ, त्यही अफिसमा मधेसीले तल कनाउँदै पानी पुरी र चटपटी बनाएको खाना पल्किनु भएको रहेछ र त नि, यहाँ मैले घरमा सफा गरेर बनाएको खानेकुरा हजुरलाई मिठो नहुँदो रहेछ। तिमी यहाँ बसेर पढ्दै गर, म त खानै खाएको छैन। हुन्छ मिस, खानु न, म खाना पकाउँछु है। हुन्छ, म पढ्दै गर्छु। Thank you.
दिपक पढ्दैछौ अनि मैले हिजो दिएको होमवर्क गर्यौ छैन नि मिस यसपालि हिसाबमा 0% आउला जस्तो छ उमेरै त्यस्तो भएर हो कि 36 त कसैले सिकाउनु परेन कन्ट भइसक्यो 37-38 त हिसाबै आएन मान्छे हेर्दा नै 36 नम्बरको मात्र गर्छौ जस्तो छ 37 र 38 त कहाँ आउँछ त नि खोइल म सिकाइदिन्छु हुन्छ नि म्याम लिनुहोस् खोइ डट पनि ल्याऊ त ल यहाँ हेर है जस्तै यो ए स्क्वायर होइन ए स्क्वायर माइनस बी स्क्वायरबाट यसको सूत्रबाट गर्ने है 37 र 38 हेर्दैछौ नि तिमीले ल अब त सक्छौ होला नि सक्छु होला नि मिस अब त भित्रदेखि ध्यानै दिएर पढ्छु भएन भने यो 36 भए पनि काम चलाउनु पर्यो अरू हिसाब किताब गाह्रो यो 36 किन सजिलो 35 पनि गाह्रो छ 37 पनि गाह्रो छ 38 पनि गाह्रो छ गाह्रो हुन्न के दिपक म यहीँ हुँदाहुँदै गर न म सिकाइदिइहाल्छु नि अब सक्छु होला तपाईँले सिकाएको कुरा त घरमै गएर सम्झेर गर्छु मलाई सम्झेर त तिमीले घरमा त्यही 36 नम्बरको त गर्छौ होला नि अरू त तिमीलाई गर्न आउनु पर्यो नि 36 त कति गर्नु भोलि घरमा गएर 37, 38, 39 गरेर आउँछु हजुरको कुरा सुनेर घर जान साह्रो यातार भयो ल ल राम्रोसँग जाऊ आजको जस्तो ढिलो नगर त मैले दिएको अब हुन्छ नि होमवर्कहरू सबै राम्रोसँग पढ है राम्रोसँग गरेर आऊ ठिक छ भोलि त चाँडै आउनु पर्यो के गर्नु ल ल जाऊ बाई बाई भोलि चाहिँ सबै गरेर आऊ है सपनीमा भए पनि दिपनीमा त तिमीले सकेन रहेछौ हिसाबमा त तिमी लन्ठु नै रहेछौ नि ल भाइ भाइ हजुरसँग ट्युसन पढेकै छु सबै कुरा आइहाल्छ ल ल भाइ ल राम्रोसँग जाऊ है ए हजुर सुन्नुहोस् न आज हजुरले एउटा कुरा बिर्सिनु भयो नि खै मैले के बिर्सिया छु र बिर्सिया त छैन राम्रोसँग हेर्नुहोस् न आज हजुरले केही न केही त बिर्सिनै भएको छ होइन नमिना तिमीले के भनेको घडी बानेको छु बिर्सिया छुइनँ ब्याग पनि मैले लिएकै छु चस्मा पनि लाएकै छु टोपी पनि लाएको छु होइन नमिना मैले के चाहिने कुरा बिर्सेछु ल भन त याद गर्नुहोस् त के बिर्सिनु भयो पहिला पहिला त खुब याद गर्नुहुन्थ्यो हिजो आज त खुब बिर्सिने बानी लागेको छ नि हजुरलाई छिटो भन के बिर्सेँ अहिले म जान्छु मलाई हतार भइरहेको छ आज मेरो बर्थडे हो नि पहिला पहिला त 6 महिना अगाडिदेखि नै खुब याद गर्नुहुन्थ्यो ए हो त सरी सरी ह्याप्पी बर्थडे टु यु नवीना ल मलाई यो हतार छ अहिले म गएँ ल बाई बाई मैले मात्रै माया गर्न खोजेर के गर्नु र उसलाई मेरो मतलब नै छैन नयाँ नयाँमा चाटाचाट पुरानो भएपछि बाजा बाज ह्याप्पी बर्थडे नवीना मिस दिपक तिमी थ्याङ्क यू सो मच अनि दिपक तिमीलाई मेरो बर्थडे भनेर चाहिँ कसरी थाहा भयो नि हजुर मेरो विशेष मान्छे हजुरको बर्थडे मलाई थाहा नहुने हुन्छ र सरलाई पो हजुरको केही वास्ता छैन हजुरलाई त म केयर गरिहाल्छु नि हो है त्यसो बसेरै कुरा गरौँ न त त्यो चुकुल लगाइदेऊ अनि तिमीलाई चाहिँ यत्रो दुःख किन गर्नु पर्थ्यो त नि अब मैले दुःख नगरिकन हरेको कसले वास्ता गरेँ मैले खुब बोल्न जान्ने भएको छौ है हिजो आज
के गर्ने मिस हजुरसँग नै सिकेको हो म। खै लाइटर ल्याऊ त, सरले पनि माया गर्नुहुन्छ। हेर है दिपक, यो पढ्ने उमेरमा लपसपको चक्करमा चाहिँ नपर है, मैले भन्दै छु नि फेरि। पहिला यो केक काटौ मिस, पढ्ने बेलामा पढौला, लभ गर्ने बेलामा लभ गरौँला। खुब बोल्न जान्ने भएको छ नि है। ह्याप्पी बर्थडे नबिना मिस, ह्याप्पी बर्थडे नबिना मिस, ह्याप्पी बर्थडे नबिना मिस, ह्याप्पी बर्थडे नबिना मिस, ह्याप्पी बर्थडे नबिना मिस। यो मौरा छ है नबिना मिस, होइन यो हजुरको बर्थडे हो, मेरो बर्थडे होइन। हजुरले पहिला खानु, हजुरले हजुरलाई यति कसैले माया गर्छ। आज हजुरको बर्थडे, हजुर चाहिँ टन्न खानुहोस् न। हजुर चाहिँ मेरो बर्थडेमा आउँदाखेरि हजुरको हातबाट म टन्न खाइदिन्छु। आई लभ यु मिस, म हजुरलाई यो संसारको सबैभन्दा बढी माया गर्छु। दिपक तिमी होसमा त छौ, म को हो तिमीले चिनेको छौ? म तिम्रो क्लास टिचर यानि कि गुरुआमा, र अर्को कुरा म कसैको पत्नी हो। तिमी होसमा हो दिपक। हेर म तिमीलाई एउटा स्टुडेन्टको हिसाबले मात्रै माया गर्छु। प्लिज मिस, म होसमै छु। मेरो पहिलो माया भनेको हजुर नै हो, चाहे टिचर होस् चाहे अरू कसैको पत्नी। मैले हजुरलाई चोखो माया गरेको छु, तपाईँको सरले भन्दा म धेरै माया गरेर राख्नेछु। फेरि तपाईँको सरले त हजुरलाई माया पनि गर्नुहुन्न। मायामा जात भात धनी गरिब ठुलो सानो कोही पनि हुँदैन मिस। दिपक यस्तो गर्यो भने म तिमीसँग रिसाउँछु, तिमीलाई मैले राम्रो मान्छे सोचेको छु। रिसाए रिसाउनुहोस्, राम्रो मान्छे सोच्दा सोच्नुहोस्, नसोच्दा नसोच्नुहोस्। तपाईँले यो फुल नलिएजेलसम्म, आई लभ यु टु नबोलेजेलसम्म म पढ्न पनि पर्दैन, यहाँबाट जान पनि जान्न म। हेर दिपक, पढे पढ, नपढे नपढ, गए जाऊ नगए नजाऊ, मलाई केही मतलब छैन। यहाँ अरू कसैले थाहा पायो भने मलाई के भन्छ? नबिना, ए नबिना, होइन तिमी सुनिनौ, अनि के गर्दै थियौ? त्यो मेरो ब्याग ल्याऊ न, मलाई अफिस जान ढिला भइसक्यो। आज तैँले बडा मिठो खाना खायो तिमीले। ल्याउँदैछु हजुर, ल्याउँदैछु। कति हतार गर्नुभएको, नलिनुहोस्, 5-10 मिनट ढिलो गए पनि भइहाल्छ नि। तिमीले भने जस्तो हुन्छ र जाहिर खाना? जाहिर खान त गाह्रो पो छ त, त्यो पनि सरकारी जाहिर। हिजो जस्तो रक्सी चाहिँ खाएर नआउनुहोस् है हजुर, हिजो त मलाई पिट्नु भयो, ठिकै छ। सरी नमिना, हिजो अलि बढी खाइछु, कहिले नखाने मान्छे। छिमेकीहरूले खाएर हो हल्ला गरेको थाहा पायो भने त हाम्रो इज्जत त पानीमै जान्छ नि। इज्जत कमाउनलाई धेरै समय लाग्छ, इज्जत गुमाउनलाई त केही बेर पनि लाग्दैन। आएन त्यस्तो हुने छैन, खै कहाँ कुटेँ मैले। यहाँ हेर्नुहोस् न, मलाई साह्रै चित्त दुखेको छ। मेरो जन्मदिनको दिन माया गर्नुहुन्छ होला भनेको त 5-8 अन्डाको छ बस्ने गरी हान्नु भयो है। सरी नमिना सरी, अब सब ठिक हुन्छ। खै
मलाई अघि ढिला भयो म जान्छु ल बाई बाई जहाँ पिटेको त्यहीँ माया गर्नुपर्ने ओ गरे पनि भइहाल्थ्यो नि खै मायाको त फिल नै आएन दुखेर होला भरे आएर गरौँला नि फिल आउने गरी सेकाएर राख है ढोका लगाएर बस न ल बाई बाई ल बाई राम्रोसँग जानुहोस् लगाइहाल्छु नि नवीन सर पनि आज अफिस गइसक्नु भयो होला आज त मेरो राशि एकदम राम्रो छ आज आज मलाई लाग्छ नवीन मिसले यो फुल चाहिँ स्वीकार्नुहुन्छ आई लभ यु नवीन मिस होइन के सुन्दैछु यो कानले आई लभ यु भन्दैछ यो दीपकको कतै यो तार त खुस्केन भने दीपक भाइ स्कुल जानलाई किताब झोला बोक्नु पर्ने ठाउँमा यत्रो बोका जत्रो गुलाबको फुल बोकेको छौ होइन तिम्रो आज बर्थडे हो कि क्या हो होइन नि सर कहाँ मेरो बर्थडे हो मेरो बर्थडे त तिन दिन पछि हो भोलि पर्सि नि पर्सि हो बर्थडे त तिन दिन पछि रहेछ होइन यो फुल किन आजै किनेर ल्याएको होइन नि सर मेरो होइन हिजो नवीना मिसको बर्थडे रहेछ थाहै भएन त्यही भएर बर्थडेमा नवीना मिसलाई विस गर्न ल्याएको सरले त हिजै बेलुका दिइसक्नुभयो होला कहाँ दिनु नि भाइ अफिसको तनावले अलिकति खाकति झ्याप भइएछ दिनै पाइएन बिहान उठेर हेर्दा त गालामा पाँच उम्लाको छाप रहेछ त्यसरी छापै उठ्ने गरी पिट्नु भएन नि सर बर्थडेको दिन त झन् माया पो गर्नुपर्छ बिचरा त्यति सोझी मिसलाई पिट्नु भयो है पिटेँ भाइ पिटेँ तर मैले होइन त्यो रक्सीले पिटेको अब आइन्दादेखि त्यस्तो गल्ती कहिले गर्दिनँ मलाई साह्रै गिल्टी फिल भइरहेको छ बिहान उठेर माफी पनि मागेँ आफ्नो श्रीमतीसँग किन माफी माग्नु पर्थ्यो र तै पनि माफी माग्नुभयो साह्रै एकदम राम्रो गर्नुभयो सर गल्ती गरेपछि माफी त माग्नै पर्यो नि चाहे त्यो सानो मान्छे होस् या ठुलो ल त भाइ मलाई अफिस जानु पनि अलिक ढिला भयो म अहिले अफिस जान्छु बाई बाई ओके सर राम्रोसँग जानुहोस् बाई बाई सर होइन हिजो मेरो बुढीको बर्थडे आज यसले रातो डोको जस्तो गुलाबको फुल पो लिएर आइरहेछ के हो यो रातो गुलाबको फुल त प्रेमीले प्रेमिकालाई प्रेमिकाले प्रेमीलाई पो दिन्छन् त दालमा कुच्का लाए यिनीहरूको पक्कै पनि केही सम्बन्ध छ आफू अफिसको कामले कहिले घर बस्न पाउँदिन मलाई कता कता शङ्का त लागेकै थियो आज एकपटक चेक गर्न जानै पर्ला पढ्ने पढाउने गर्दा रहेछन् कि के गर्दा रहेछन् पढ्ने नै भए त किताब ब्याग बोकेर आइहाल्थ्यौँ त्यसले एक भारी रातो गुलाबको फुल र मोबाइल लिएर पनि कहीँ पढ्न आउँछन् त आज एक दिन ढिलै भए पनि सस्पेन्ड बसौँला एकपटक चेक गर्न त जानै पर्ला जस्तो छ तारो नि